सडकको छायामा हराएको सपना। आज म साथीहरू तपाईँहरूलाई सडकको छायामा हराएको सपना कथा लिएर आएको छु। ड्राइभरहरूलाई मन पराउनुहुने सम्पूर्णले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। बिहानको चिसो हावा चलिरहेको थियो। सर अझै निन्द्रामा थियो। तर बसको सिटमा बसेको हरिबहादुर भने पहिला नै जागिएका थिए। उनको आँखा जति बेलै पनि सडकतिर थियो, तर मन भने घरको सम्झनामा अल्झिएको थियो। उनी ड्राइभर थिए, कसैलाई गन्तव्य पुर्याउने, तर आफ्नै जीवन कहिले गन्तव्यमा नपुगेको। हरिबहादुरले स्टियरिङ समाएको 15 वर्ष भएछ। उनले हाँसोभन्दा आँसु धेरै बोके। गाउँमा बिरामी आमा, पढ्दै गरेका 2 सन्तान छोराछोरी र कहिले नटुङ्गिएको जिम्मेवारी सबैको भारी उनको काँधमा थियो। तलब सधैँ अपुग हुन्थ्यो, तर सपना अझै बाँकी थिए। एक दिन रातको यात्रामा पानी परेर सडक पुरै भिजिएको थियो। अचानक अगाडि वृद्ध आमा सडकमा आउनुभयो। हरिबहादुरले झ्याम्मा ब्रेक हानेर आमालाई बचाउनु भयो, गाडीबाट ठोक्किनलाई बचाउनु भयो। तर हरिबहादुरलाई नै पेसेन्जरहरूले गाली गर्नुभयो। तर धन्यवाद कसैले पनि दिनु भएन। हरिबहादुरले सोचे, ड्राइभरको काम भाग्य नै गाली खाने मात्रै हो त भनेर सोचे। तर पनि ऊ आफ्नो कामलाई निरन्तर दिइरहे। रिसाएनन्, गाली गर्दा पनि रिसाएनन्, किनकि उसलाई सकुशलसँग उसको बसमा बसेका पेसेन्जरहरूलाई घरमा पुर्याउनु थियो। उसका सपनाहरू धेरै थिए, त्यसैले उनी रिसाउँदैन थिए। कहिले पनि नरिसाउने बानी उसको थियो। है त साथीहरू, यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।